subscribe. हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज लोकसेवामा ना.सु खरिदार एवं बैंकिङ विशेष महत्त्वपूर्ण जीके प्रश्नहरू ल्याएर तपाईहरु समक्ष आएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, सगरमाथालाई कसको नामबाट माउन्ट एभरेस्ट नाम दिएको थियो? यसको सही उत्तर रहेको छ बेलायती सर्वेयर जर्ज एभरेस्टको नामबाट। प्रश्न नम्बर 2, सगरमाथालाई माउन्ट एभरेस्टको नाम कहिले दिएको थियो? यसको सही उत्तर रहेको छ सन् 1865 मा। त्यस्तै गरी प्रश्न नम्बर 3, सगरमाथालाई नेपालको इतिहास शिरोमणि बाबुराम आचार्यले सगरमाथा भनी कहिले नामाकरण गरेका थिए? यसको सही उत्तर रहेको छ सन् 1956 मा। प्रश्न नम्बर 4, सगरमाथालाई सुरुमा के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ 15 चुली। त्यस्तै गरी प्रश्न नम्बर 5, सगरमाथाको आरोहणको क्रममा आरोहीले टेक्ने अन्तिम बिन्दुलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ हिलारी स्टेप। त्यस्तै गरी प्रश्न नम्बर 6, सगरमाथालाई विश्वको तेस्रो ध्रुव भनी नामाकरण गर्ने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ माइकल कर्क। त्यस्तै गरी प्रश्न नम्बर 7, सगरमाथाको आधार शिविर कति मिटरको उचाइमा छ? यसको सही उत्तर रहेको छ 5356 मिटरको उचाइमा। प्रश्न नम्बर 8, नेपालीहरू मात्र सहभागी भएको प्रथम सगरमाथा आरोही दल कुन हो? यसको सही उत्तर रहेको छ नेपाली सैनिक आरोहण दल। त्यस्तै गरी प्रश्न नम्बर 9, नेपालमा तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले सगरमाथाको प्रथम आरोहण कहिले गरेका थिए? यसको सही उत्तर रहेको छ सन् 1953 मे 29 गते। त्यस्तै गरी प्रश्न नम्बर 10, तेन्जिङ नोर्गे शेर्पाको निधन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2043 वैशाख 26 गते। प्रश्न नम्बर 11, हाल सगरमाथाको उचाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 8848.86 मिटर। प्रश्न नम्बर 12, सगरमाथाको नयाँ उचाइ कहिले सार्वजनिक भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 मक्सिर 23 गते। प्रश्न नम्बर 13, रारा तालको आकार कस्तो छ? यसको सही उत्तर रहेको छ गाई गोरुको खुरको आकार। त्यस्तै गरी प्रश्न नम्बर 14, रारा तालबाट निस्केको पानीबाट बनेको खोलाको नाम के हो? यसको सही उत्तर रहेको छ खत्याड खोला। त्यस्तै गरी प्रश्न नम्बर 15, सेफोक्सेन्डो तालको गहिराई कति रहेको छ? यसको सही उत्तर रहेको छ 650 मिटर। त्यस्तै गरी प्रश्न नम्बर 16, चन्द्रमामा पुग्ने चौथो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ भारत। प्रश्न नम्बर 17, सेफोक्सेन्डो तालको उपनाम के हो? यसको सही उत्तर रहेको छ रिग्मताल, निर्जीव ताल पनि भन्छन्। प्रश्न नम्बर 18, कुबेन्डे द कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ सल्यान। प्रश्न नम्बर 19, देउथल युद्धका नेपाल र अङ्ग्रेज तर्फबाट नेतृत्वकर्ता को थिए? यसको सही उत्तर रहेको छ नेपालका भक्ति थापा र अङ्ग्रेजका टम्सन। त्यस्तै गरी प्रश्न नम्बर 20, नालापानी युद्धका नेपाल र अङ्ग्रेजका तर्फबाट नेतृत्वकर्ता को थिए? यसको सही उत्तर रहेको छ नेपालका वीर बलभद्र गोर र अङ्ग्रेजीका जिलेस्पी। प्रश्न नम्बर 21, मलाउ युद्धका नेपाल र अङ्ग्रेज तर्फबाट नेतृत्वकर्ता को थिए? यसको सही उत्तर रहेको छ अङ्ग्रेजका अक्टरलोनी हुन् भने नेपाल तर्फबाट अम्मसिंह थापा। प्रश्न नम्बर 22, नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ मुगु। त्यस्तै गरी प्रश्न नम्बर 23, नाङपा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ सङ्खुवासभा। त्यस्तै गरी प्रश्न नम्बर 24, सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धिदर भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ भक्तपुर 3.35% रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 25, सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो?
यसको सही उत्तर रहेको छ रामेछाप -1.67% रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 26 राजदरबार हत्याकाण्ड कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2058 जेठ 19 गते। प्रश्न नम्बर 27 पहिलो संविधान सभाको निर्वाचन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 चैत्र 28 गते। प्रश्न नम्बर 28 जनमत सङ्ग्रहको निर्वाचन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2037 वैशाख 20 गते। त्यस्तै गरी प्रश्न नम्बर 29 दोस्रो संविधान सभाको निर्वाचन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2070 मक्सिर 4 गते। त्यसै गरी प्रश्न नम्बर 30 जङ्गबहादुर राणाले कहिले दरबार हाई स्कुलको स्थापना गरेका थिए? यसको सही उत्तर रहेको छ 1910 असोज 27 गते। त्यस्तै गरी प्रश्न नम्बर 31 विदेशी बैङ्कमा पैसा राख्ने चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ वीर शमशेरले। त्यस्तै गरी प्रश्न नम्बर 32 दरबार हाई स्कुललाई सर्वसाधारणका लागि खुल्ला कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ वीर शमशेरले। प्रश्न नम्बर 33 कार्यालय समय 10 देखि 5 बनाउने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ देव शमशेर। प्रश्न नम्बर 34 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ देव शमशेरले नै। त्यस्तै गरी प्रश्न नम्बर 35 गोर्खापत्रको प्रकाशनको सुरुवात कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ देव शमशेरले। त्यस्तै गरी प्रश्न नम्बर 36 वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउने निर्णय कुन प्रधानमन्त्रीले गरेका थिए? यसको सही उत्तर रहेको छ चन्द्र शमशेरले। त्यस्तै गरी प्रश्न नम्बर 37 मेट्रिक पास गर्ने प्रथम प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 38 सती प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? यसको उत्तर कमेन्ट गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 39 कुन राणा प्रधानमन्त्रीलाई रुन्चे प्रधानमन्त्री पनि भनिन्छ? यसको सही उत्तर रहेको छ पद्म शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 40 कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मक्सिरदेखि माघसम्म 10 देखि 4 कायम गर्ने को हुन्? यसको सही उत्तर रहेको छ पद्म शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 41 नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ मोहन शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 42 सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने प्रधानमन्त्री को हुन्? यसको पनि सही उत्तर रहेको छ मोहन शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 43 साली बिनाजुका पाइला मार्ग कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ सुर्खेत। त्यस्तै गरी प्रश्न नम्बर 44 गोर्खा टोल फ्रान्समा पर्छ भने नेपाल नामक गाउँ कहाँ पर्छ? यसको सही उत्तर रहेको छ जापानमा। त्यस्तै गरी प्रश्न नम्बर 45 हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ पूर्वी रुकुम। त्यस्तै गरी प्रश्न नम्बर 46 ग्रेट हिमालयन ट्रेलको कुल लम्बाइ कति हो? यसको सही उत्तर रहेको छ 4500 किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 47 ग्रेट हिमालयन ट्रेलको नेपालमा कुल लम्बाइ कति छ? यसको सही उत्तर रहेको छ 1700 किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 48 पाँचचोलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा। त्यस्तै गरी प्रश्न नम्बर 49 ग्याला भन्ज्याङ कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ गोर्खा। त्यस्तै गरी प्रश्न नम्बर 50 टिङ्गर भन्ज्याङ कुन जिल्लामा पर्छ? साथीहरू यसको उत्तर कमेन्ट गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।